हेलो साथीहरू, के तपाईँहरू पनि युट्युबमा च्यानल बनाउनु भएको छ? यदि च्यानल बनाउनु भएको छ भने तपाईँहरूले पनि थम्बनेल बनाउन सिक्नुपर्छ। आजको भिडियोमा हामी तपाईँलाई सिकाउँछौँ कि थम्बनेल कसरी बनाउने। त अब हम भिडियो स्टार्ट गरौँ। सबभन्दा पहिले तपाईँलाई एउटा एप्लिकेसन जरुरत पर्छ, जुन एप्लिकेसनको नाम हो पिक्सेल ल्याब। यो एप्लिकेसन तपाईँ प्ले स्टोरबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, नत्र म आफ्नो भिडियोको डिस्क्रिप्सन बक्समा पनि यसको लिङ्क दिइहाल्छु, तपाईँ त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी पिक्सेल ल्याब एप खोलौँ। सबभन्दा पहिले हामी यहाँ पिक्सेल ल्याब खोल्छौँ। पिक्सेल ल्याब यहाँ पिक्सेल ल्याब खोलेपछि तपाईँलाई केही यस प्रकारको इन्टरफेस देख्नको मिल्छ। त्यसपछि यहाँ तपाईँ डिलिटमा गएर यसलाई ओके गरिदिनु। त्यसपछि यहाँ 3 डटमा क्लिक गरेर तपाईँ इमेज साइजमा क्लिक गरेर यहाँ कस्टममा क्लिक गरेपछि यहाँ युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ओके गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँ एडिटमा गएर यो एक अप्सनमा गएर बिचको अप्सन चाहिँ एबाट तपाईँ एडिट गर्न सक्नुहुन्छ, टेक्स्ट लेख्न सक्नुहुन्छ। अनि बिचमा गएर तपाईँ यहाँ कलरको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ कलर तपाईँ ब्याकग्राउन्ड यसको चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यो राख्छु ब्याकग्राउन्ड, यसलाई ओके गरिदिनु। ओके गरिसकेपछि यहाँ तपाईँ प्लसमा आइकन हेर्न सक्नुहुन्छ, त्योमा क्लिक गर्नुहोस्। अनि फ्रम ग्यालेरीबाट एउटा फोटो लिनुहोस्, जुन फोटोमा तपाईँ थम्बनेल बनाउन चाहनुहुन्छ। अनि याद राख्नु त्यो फोटो पिएनजीमा हुनु पर्यो। जस्तै म एउटा फोटो लिँदैछु आफ्नो। यहाँ फोटो लिँदैछु म, पिएनजी वाला फोटो। त्यसपछि यसलाई कट गरिदिनुहोस् जति राख्न चाहनुहुन्छ। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। फेरि यहाँ तपाईँ आफ्नो हिसाबले यसलाई एडजस्ट गरिदिनुहोस् अनि यसलाई यहाँबाट लक गरिदिनुहोस्। फेरि यहाँ प्लसमा गएर तपाईँ टेक्स्टमा गएर यसमा डबल ट्याप गर्नुहोस् अनि लेख्नुहोस् यहाँ हाउ टु मेक ओके गरिदिनुहोस्। अनि आफ्नो हिसाबले यसलाई एडजस्ट गरिदिनुहोस्। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँ, तलमा हेर्न सक्नुहुन्छ तपाईँ एडिटमा गएर यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म रेड राख्छु यसको। अनि यसको फन्ट पनि तपाईँ यहाँबाट आफ्नो पसन्दको फन्ट लिनुहोस्। जस्तै म लिँदैछु यहाँ, यसको ओके गरिदिनुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ स्ट्रोक अप्सन, स्ट्रोकलाई राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, तपाईँको इच्छा। यसलाई स्ट्रोक वेटलाई हल्का बढाइदिनुहोस्। त्यसपछि ओके गरिदिनुहोस्, यसलाई एडजस्ट गर्नुहोस् आफ्नो हिसाबले। फेरि टेक्स्टमा जानुहोस्, लेख्नुहोस् हाउ टु मेक थम्बनेल। फेरि यसलाई यसको फन्ट चेन्ज गरिदिनुहोस्। फन्टमा जस्तै म राख्दैछु यहाँ। फेरि यसको तपाईँ कलर चेन्ज गर्न सक्नुहुन्छ। म यसको कलर चेन्ज गर्दिनँ, व्हाइटैमा राख्छु कलर। त्यसपछि यस ब्याकग्राउन्ड पनि यसको दिन सक्नुहुन्छ, इनेबल गरेर ब्याकग्राउन्ड। ब्याकग्राउन्डमा आफ्नो हिसाबले कलर राख्न सक्नुहुन्छ। जस्तै यो ठिक छ, आफ्नो हिसाबले तपाईँले जे मन लाग्छ त्योमा कलर राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ फेरि प्लसमा गएर यहाँ टेक्स्टमा जानुहोस्, डबल ट्याप गरेर लेख्नुहोस् थम्बनेल। ओके गरेर फेरि यहाँ तपाईँ स्क्रोल गरेर यहाँ हेर्नुहोस्। अनि यसको फन्ट चेन्ज गर्न सक्नुहुन्छ तपाईँ। अनि यसको कलर पनि म यहाँ चेन्ज गर्दैछु। यहाँमा क्लिक गरेर यसको कलरहरू सब यहाँबाट चेन्ज गर्न मिल्छ। यसको कलरमा म राख्दैछु
पिंक कलर ठिक छ। यहाँबाट ठिक गरिदिनु। तपाईँ यसको स्ट्रोक, स्याडो, इनर स्याडो, इम्बस सबथोक तपाईँ गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि यहाँ तपाईँ स्याडो पनि इनेबल गरिदिनुहोस्। तपाईँ जुन पनि कलर चुज गरेर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ तपाईँ। त्यसपछि तपाईँ यहाँ फोटोमा क्लिक गरेर तपाईँ फोटोको स्टक पनि इनेबल गर्न सक्नुहुन्छ। त्यस्तै म यहाँबाट गर्छु फोटोको स्टक। हेर्न सक्नुहुन्छ स्टक इनेबल गरेर व्हाइट कलर चुज गरेर ठिक गरिदिनुहोस् यहाँबाट। अनि यहाँ तपाईँ यो अप्सन हेर्न सक्नुहुन्छ। यसलाई सेभ एज इमेज गरिदिनुहोस्। अनि यसलाई यहाँबाट सेभ टु ग्यालेरी हेर्न सक्नुहुन्छ। इमेज सेभ भइसक्यो। तपाईँ यसरी नै पिक्सेल ल्याबबाट थम्बनेल बनाउन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक जरुर गरिदिनु होला र हाम्रो च्यानललाई जरुर सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।